नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईंलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका आयोजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम लगभग सम्पन्न भएको छ। काम सम्पन्न भएपछि गर्नुपर्ने परीक्षण उडानका साथै नियमित उडानको तयारी अघि बढाइएको छ। नागरिक उड्डयन प्राधिकरणका अनुसार अबको केही महिनाभित्र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित रूपमा उडान सुरु हुनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। सरकारले आगामी चैतसम्म सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने लक्ष्य राखेको छ र सबै नागरिकलाई पुग्ने खोपको सुनिश्चितता गरिसकेको छ। कोरोना विरुद्धको खोप अभियान कसरी सञ्चालन हुँदैछ, यो विषयमा पनि आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम लगभग पुरा भएको छ। काम सकिएपछि गर्नुपर्ने परीक्षण उडानका साथै नियमित उडानको तयारी भइरहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अबको केही महिनाभित्रै अन्तर्राष्ट्रिय उडान सुरु हुनेछ। भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल क्यालिब्रेसन फ्लाइट अर्थात् परीक्षण उडानको लागि तयार भइसकेको छ। संरचना निर्माणको काम करिब 98% सम्पन्न भएको छ। जडान भएका सञ्चार लगायत अन्य उपकरणको उडान परीक्षणको लागि तयार गरिएको छ। टर्मिनल भवनको फर्निचर र सजावटको कार्य पनि अन्तिम चरणमा पुगेको छ। विमानस्थल आयोजनाका अनुसार हालसम्म 3000 मिटर लामो धावन मार्ग, जहाज पार्किङ गर्ने एप्रोन, सबवे, ट्याक्सीवे लगायतका संरचनाको निर्माण सकिएको छ। यसैगरी मुख्य टर्मिनल भवन, टर्मिनल टावर, ट्याक्सी पार्किङ लगायतका संरचना निर्माणको काम पनि सकिएको छ। गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट भैरहवामा अहिले पनि निर्माणाधीन अवस्थामा रहेको, तर निर्माणको अन्तिम चरणमा रहेको चाहिँ छ। लेटेस्ट हेर्दाखेरि लगभग 98% हामीले कामहरू पुरा गरिसकेका चाहिँ छौँ। त्यो भनेको के हो भन्दाखेरि त्यो ठाउँको पूर्वाधारहरूका निर्माण कार्य, त्यसपछि एभिएसनको लागि, हवाई उडानको लागि आवश्यक पर्ने उपकरणहरूको, जरानहरूको लगभग हामीले अन्तिम चरणमा र फिनिसिङको अवस्थामा चाहिँ छौँ। खास गरेर साउथ इस्ट एसिया, हुन त संसारभरि नै, तर साउथ इस्ट एसियामा गौतम बुद्धको जुन हिसाबले प्रभाव चाहिँ छन्, त्यस्ता व्यक्तिहरूलाई र हाम्रो स्वयंको नेपालको आफ्नो पनि आवश्यकताले गर्दाखेरि यो एक प्रकारले टुरिज्म, धार्मिक टुरिज्म र अन्य टुरिज्म पनि को लागि त्यो एयरपोर्ट एकदम महत्त्वपूर्ण चाहिँ छ। नम्बर 1। नम्बर 2 मा हेर्ने हो भन्दाखेरि नेपालबाट लगभगमा हाम्रो 50% जतिको नै ट्राफिक एक प्रकारले चाहिँ वैदेशिक रोजगारमा चाहिँ जाने भन्दाखेरि तराईमा पनि यदि यो प्रकारको इन्टरनेसनल एयरपोर्ट भयो भन्दाखेरि पश्चिम नेपालदेखि लिएर पूर्वी तराईसम्मको व्यक्तिहरूले अब काठमाडौँ आउन कहिलेकाहीँ यहाँलाई थाहै छ काठमाडौँको बाटोघाटो पनि अलिकति अप्ठ्यारो नै चाहिँ छन्। बर्सातको महिनामा कुनै बाढी पहिरो केही भयो भन्दाखेरि अवरुद्ध हुँदो रहेका चाहिँ छन्। त्यस्तो अवस्थामा चाहिँ त्यो भैरहवा सम्भवतलाई अल्टरनेटको रूपमा हाम्रो लागि चाहिँ त्यो एउटा अन्तर्राष्ट्रिय निकै नै महत्त्वपूर्ण अन्तर्राष्ट्रिय विमानस्थल साबित हुन चाहिँ हामी राखिरहेका चाहिँ छौँ। अर्को कुरा के भन्दाखेरि जुन कुरा काठमाडौँ एयरपोर्टको लागि एक प्रकारले हर्डलको रूपमा जुन चिजबिजहरू चाहिँ छन्, यताका डाँडा काराहरू, एप्रोचहरू, त्यो चाहिँ भैरहवामा चाहिँ हुने चाहिँ छैनन् र सम्भवतः भैरहवामा काठमाडौँमा आवश्यक पर्ने
जुन भिजिबिलिटीहरू चाहिन्छ न्यूनतम, त्यसलाई पनि हामीले रिड्युस भन्दाखेरि कम भिजिबिलिटीमा त्यो ठाउँमा सञ्चालन गर्न चाहिँ सक्छौँ जस्तो लाग्छ। जस्तै उदाहरणको रूपमा हामी लिने हो भन्दाखेरि काठमाडौँमा निकै प्रयासको पश्चात पनि र यो डाँडाकाँडाको कारणले गर्दाखेरि फिजिबल नभएको आइएलएस हो, इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम, मात्र भिआर सिस्टम र सेटेलाइट बेस सिस्टमबाट मात्रै चाहिँ अप्रोच गर्न सकिरहेको थियो, जहाजहरूले अवतरण गर्न सकिरहेको चाहिँ थियो भन्दाखेरि त्यो ठाउँमा भैरवामा इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टममा जुन कि एकदमै साह्रै नै संसारभरि प्रचलित अवस्थामा रहेको चाहिन्छ, प्रचलनमा रहेको चाहिन्छन्। त्यसले गर्दाखेरि हाम्रो लागि सम्भवतः कम भिजिबिलिटीमा 24 आवर 7 डेज एयरपोर्ट हाम्रो लागि चाहिँ साबित हुन्छ जस्तो चाहिँ लाग्छ मलाई। सञ्चालनको सन्दर्भमा हेर्नु भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीजी आफै यसमा चासो लिइराख्नु भएको चाहिँ छ। भर्खरै ग्लास्गोबाट सम्मान्यजी फर्किँदाखेरि त्यो ठाउँमा हाम्रो मित्र राष्ट्र भारतसँगको प्राइम मिनिस्टरसँग पनि त्यहाँ कुराकानी भएको रहेका चाहिँ छन् विभिन्न रुट सम्बन्धमा, यो एयर स्पेसहरूको सेयरिङ सम्बन्धमा, साझा उपयोगको सन्दर्भमा। त्यसै गरेर हिजो मात्रै पनि हाम्रो माननीय मन्त्रीज्यूले चाहिँ आफ्नै व्यक्तिगत रूपमा निकै प्रयासरत हुनुहुन्छ उहाँले कि यो जुन हाम्रो एक प्रकारले बोर्डरको नजिकको एयरपोर्ट चाहिन्छ त्यसलाई चाहिँ कसरी सञ्चालन गर्ने र एयर स्पेसको साझा हुन्छन् कि रुटको सन्दर्भमा हुन्छ, रुटको पनि जस्तै कि लखनऊबाट हामी डाइरेक्ट रुट पायौँ भन्दाखेरि भैरवा अन्य एयरलाइन्सहरूको लागि छोटो दूरी पर्ने भएकोले चाहिँ अलिकति चाहिँ आकर्षण हुन सक्छन्। त्यसै गरी महेन्द्रनगरबाट जुन हाम्रो वन वे रुट चाहिन्छ त्यसलाई दुईतर्फी नै गर्न सक्यो भन्दाखेरि यो पनि एयरलाइन्सहरूको लागि चाहिँ एउटा आकर्षणको केन्द्र हुन सक्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति विद्यादेवी भण्डारीले भगवान गौतम बुद्धको मूर्ति हालै अनावरण गर्नुभएको थियो। 6 अर्ब रुपियाँ लागत रहेको भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 2.5 अर्ब रुपियाँको मूर्ति स्थापना गरिएको हो। बुद्धको यो मूर्ति बहुमूल्य धातु व्हाइट जेडबाट बनाइएको हो। म्यानमारमा बनाइएको मूर्ति स्पेनको लुम्बिनी गार्डन फाउन्डेसनले विमानस्थललाई निःशुल्क उपलब्ध गराएको हो। यो मूर्तिलाई विमानस्थलको प्रवेशद्वार र बाहिरिने मार्गमा पर्ने गरी राखिएको छ। रनवे, ट्याक्सी सबैको परीक्षण गर्नुपर्ने हुन्छ र परीक्षण पश्चात त्यसलाई चाहिँ फेरि फाइन ट्युनिङ गर्नुपर्ने हुन्छ कि वास्तविकमा जुन हिसाबले हामी जुन एउटा स्ट्यान्डर्डको रूपमा जुन हामीले चाहिँ गऱ्यौँ, जुन कोअर्डिनेटको रूपमा सबै यो उपकरणहरूको चाहिँ जडान गऱ्यौँ, त्यो त्यही बमोजिम चाहिँ छ कि यसमा चाहिँ करेक्सन चाहिँ हुन्छ। सो सम्भवतः हाम्रो परीक्षण उडान को विषयमा हाम्रो चाहिँ कुराकानी भइरहेका चाहिँ छन्। अब यसमा चाहिँ विभिन्न विकल्पहरू पनि चाहिँ छन् हामीसँग। सो चाँडै चाहिँ व्यवस्थापनबाट एउटा निर्णय भएर यसको परीक्षण उडान चाहिँ हुने चाहिँ छ र सम्भवतः यो सबै कुरा मिलायो भन्दाखेरि हाम्रो महानिर्देशकज्यूले भने जस्तै कि 3 महिना जतिमा हामी चाहिँ आफ्नो तर्फबाट चाहिँ रेडी हुन्छौँ। त एउटा पक्ष के हो भन्दाखेरि विमानस्थलको सञ्चालन योग्य बनाउने, अर्कोतर्फ के छ, अर्को पार्ट के हुन्छ भन्दा कि विभिन्न अन्तर्राष्ट्रिय विमान कम्पनीहरूले, एयरलाइन्सहरूले पनि आफूले चाहिँ त्यो एयरपोर्टप्रति म चाहिँ गर्छु, त्यसको चाहिँ उसको चाहिँ पनि चासो हुनु आवश्यक चाहिँ छन्। अब जस्तै कि हाम्रो यो ठाउँबाट हेर्ने हो भन्दाखेरि नेपाल एयरलाइन्सका जहाज योग्य चाहिँ त्यहाँबाट उडान गर्नका लागि, हिमालयन एयरलाइन्स त्यो विमानस्थलबाट योग्य चाहिँ छन्। त्यसै गरेर पहिले पनि बुद्ध एयरले चाहिँ छिमेकी देश हाम्रो मित्र राष्ट्र भारतमा चाहिँ उडान गरिरहेका चाहिँ थिए, सम्भवतः ऊ पनि आउँछन्। भर्खरै चाहिँ यति एयरवेजले पनि अन्तर्राष्ट्रिय उडानको चाहिँ अनुमति पाएका चाहिँ छन्। सो उहाँहरू पनि विमान कम्पनीहरूले पनि हाम्रो एयरपोर्टको चाहिँ एसेसमेन्ट गरिराख्नु भएको चाहिँ छ र एकचोटि हामीले हामी उडान योग्य चाहिँ भयौँ, त्यसपछि हाम्रो विमानस्थल र फरेन कम्पनीहरू पनि उनीहरू पनि पक्कै पनि चाहिँ हाम्रो त्यो विमानस्थलमा जुन सुविधाहरू चाहिँ छन् र भनौँ न कि यो ठाउँमा काठमाडौँमा होल्डको समस्या चाहिँ छ, त्यहाँ होल्डको समस्या नहोला, यस्तै कारणले आकर्षणका थुप्रै चाहिँ चिजबिजहरू भइरहेकोमा चाहिँ छन्। सो होपफुल्ली हामीले जुन अहिले भनिरहेछौँ एक्सपेक्टेड कि 90 डेजभित्र यसलाई सञ्चालनमा चाहिँ ल्याउँछौँ भनेर आशा गरौँ हामी 90 डेजभित्र यसलाई चाहिँ सञ्चालन गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
प्रशासनिक कार्यहरूको लागि खटिने इमिग्रेसनका, कस्टमका, सुरक्षा निकायहरूका व्यवस्थापन एउटा त्यो भयो भन्दाखेरि कम्फर्टको हिसाबले हेर्ने हो भन्दाखेरि यात्रु आते जाते गर्नको लागि बस्ने कुरा, टोयलेटका कुराहरू भए, रिफ्रेसमेन्टका कुराहरू भए, पसल कबलको कुरा भए, ड्युटी फ्रीका कुराहरू चाहिँ भए, यो सम्पूर्ण कुरा हामीले आफ्नो तर्फबाट चाहिँ मिलाएका चाहिँ छौँ। सँगसँगै एउटा भनौँ न कि धार्मिक स्थल भएकोले त्यो ठाउँमा चाहिँ भिजिटरहरू आउँदाखेरि केही आकर्षणहरू नै पनि होस् भनेर चाहिँ भनौँ न कि हाम्रो मित्र राष्ट्रहरूबाट पनि केही सहयोगका चिजबिज जस्तै भर्खरै चाहिँ मूर्ति आएको चाहिँ छन्। त्यसै गरेर हाम्रो आफ्नो पनि सकेसम्म चाहिँ त्यसलाई लुम्बिनीलाई चाहिँ झल्काउने गरी टर्मिनल बिल्डिङ, त्यो ठाउँको लुम्बिनीलाई चाहिँ झल्काउने गरेर टर्मिनल बिल्डिङको निर्माण हुन लागेको चाहिँ छ, लगभग भइ नै सकेको चाहिँ छन्। सो एकचोटि यो फिनिसिङको काम भइसकेपछि, फाइन ट्युनिङको भइसकेपछि सम्भवतः हाम्रो एयरपोर्टमा जब पर्यटकहरू, धार्मिक पर्यटक र अन्य पर्यटकहरू चाहिँ ओर्लिन चाहिँ छन्, त्यति बेला चाहिँ एक झलकमा आहा लुम्बिनी आइपुग्यो, लुम्बिनीको अलिकति चाहिँ त्यहीँबाट चाहिँ लुम्बिनीको झझल्को चाहिँ पाउने मैले चाहिँ देखेका चाहिँ छु। सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई राष्ट्रिय गौरवको आयोजना घोषणा गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा प्रयोग गर्न सकिने यो विमानस्थल मार्फत नेपालको पर्यटन क्षेत्रमा उल्लेखनीय टेवा पुग्ने अपेक्षा गरिएको छ। विमानस्थल सञ्चालनपछि यहाँको पर्यटन व्यवसाय फस्टाउने अपेक्षाले यो क्षेत्र लगानीकर्ताको लागि पनि आकर्षणको केन्द्र बनेको छ। साथै पोखरामा समेत अर्को क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम पनि जारी छ। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अभियान अहिले जारी छ। सरकारले सबै नागरिकलाई पुग्ने खोपको सुनिश्चितता गरिसकेको छ। अहिलेको सरकार बनेपछि असोजसम्म 1/3 र आगामी चैतसम्म सबै नागरिकलाई खोप लगाउने लक्ष्य सरकारले लिएको थियो र अहिलेसम्म 40% भन्दा बढी नागरिकले पूर्ण मात्रा खोप लगाएका छन्। कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अभियान कसरी सञ्चालन हुँदैछ, यसबारे रिपोर्ट अब हामी प्रस्तुत गर्नेछौँ। सबै नागरिकलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउने नीति अनुसार सरकारले खोप सुनिश्चित गरेको छ। अहिलेसम्म खरिद र अनुदानबाट 2,80,00,000 भन्दा बढी मात्रा खोप प्राप्त भइसकेको छ। यस क्रममा 5 करोड मात्रा सुनिश्चित भएको जनाइएको छ। लक्षित जनसङ्ख्यामध्ये 44%ले कम्तीमा 1 मात्रा र करिब 40%ले पूर्ण मात्रा खोप लगाएका छन्। अहिलेको सरकारले असोज मसान्तसम्ममा 1/3 र चैतभित्रमा पूर्ण मात्रा खोप लगाउने लक्ष्य राखेको थियो। अहिले खोप लगाउन योग्य बालबालिकादेखि ज्येष्ठ नागरिकसम्मलाई कोरोना विरुद्धको खोप सुनिश्चित गरिएको सरकारले जनाएको छ। जतिसक्दो हामी हाम्रो विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिएर यो कोरोना नियन्त्रणको लागि खोप लगायतका कामहरू हामीले राज्यको तर्फबाट, देशको तर्फबाट व्यवस्थापन गरेका छौँ। अब खोपको अभाव हुँदैन। खोप हामी सम्पूर्ण नागरिकलाई दिन सक्ने गरी खोप हामीले व्यवस्थापन गरिसकेका छौँ। केही नपुग्छ भने हामी त्यसलाई पनि व्यवस्थापन गर्छौँ। मैले सङ्ख्या पनि भन्ने गरेको छु, झन्डै 2.5 करोड खोप हामीले या त लगाइसकेका छौँ या 2-5 लाख खोपहरू विभिन्न जिल्लामा, प्रदेशमा गएर बसिरहेका छन् र लाउने क्रम जारी छ र आउने क्रम पनि जारी छ। र 12 वर्ष 18 वर्ष माथिकालाई हामीले सम्पूर्ण रूपले खोप दिँदै जाने क्रममा छौँ भने त्यो खोपहरू हामीसँग स्टक पनि छन् र हामीले सम्झौता गरेका खोपहरू पाइपलाइनमा पनि आउँदैछन्। दोस्रो चरणमा अहिले हामी आएर 18 वर्षभन्दा मुनि 12 वर्षसम्मकालाई पनि हामीले अमेरिकासँग चाहिँ नि फाइजर र मोडर्ना खोप हामीले 1 करोड डोज खोप सम्झौता गरिसकेका छौँ। अब त्यो आउने क्रम मलाई लाग्छ 1 महिनाभित्रबाट त्यसको पहिलो लट आउने क्रम सुरु हुन्छ र 1 लाख डोज चाहिँ नि प्रयोगात्मक रूपले सुरुमा परीक्षण गर्नको लागि आइसकेको छ। त्यसको प्रायोरिटीमा चाहिँ हामीले वृद्ध, रोगी, असहाय, मुटु रोग, टिबी रोग, क्यान्सर रोग, किडनी रोग र यस्तै अन्य रोगजन्य स्थितिबाट अलिकति अशक्त भनौँ, कमजोर भनौँ,
नियमित औषधि सेवन गरिरहेकाहरू भनौँ, त्यो अहिले आएको एक डोजको चाहिँ हामीले 12देखि वृद्धसम्म, 12देखि वृद्धसम्म यस्ता प्रकृतिका व्यक्तिहरूलाई हामीले प्राथमिकता दिएर 1 लाख डोज हामीले दिएका छौँ। बालबालिका लक्षित खोप अभियान अहिले जारी छ। अहिलेसम्म खरिद र अनुदानबाट 2 करोड 80 लाखभन्दा बढी मात्रा खोप प्राप्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बालबालिकालाई समेत लगाउन मिल्ने फाइजर 60 लाख मात्रा र मोडर्ना 40 लाख मात्रा गरी 1 करोड मात्रा खोप खरिद गर्ने निर्णय सरकारले गरेको छ। यसले उच्च जोखिममा रहेका बालबालिका र किशोर किशोरीहरूलाई कोरोनाबाट सुरक्षा प्रदान गर्नेछ। फाइजरलाई अमेरिकाले 16 देखि 18 वर्षसम्मका किशोर किशोरीहरूलाई दिन, पूर्ण र 12 देखि 15 वर्षसम्मका बालबालिकाहरूको लागि आपतकालीन प्रयोगको अनुमति दिएको छ। अमेरिका र युरोपका कतिपय देशले 12 वर्षमाथिका सबैलाई मोडर्ना खोप दिन थालेका छन्। नेपालमा दीर्घ रोगी भएका 12 वर्ष उमेरदेखि माथिका व्यक्तिहरूलाई फाइजर खोप लगाउन सुरु गरिएको हो। वास्तवमा कोभिड-19 को खोप हामी उत्पादक मुलुक नभए पनि हामीलाई विशेष गरी मित्रराष्ट्रहरूलाई चाहिँ धन्यवाद दिनै पर्छ। सुरुमा हामीले मित्रराष्ट्र भारत सरकारबाट समयमै खोप प्राप्त गरेका थियौँ, जुन भनेको विकसित मुलुकहरूमा खोप चलेको 2 महिनाभित्र नै हामीले अभियान सुरु गर्न पाएका थियौँ। सन् 2021 को सुरुमै अथवा 2077 को माघ 14 गतेदेखि हाम्रोमा खोप अभियान सुरु भयो। सुरुमा हामीले अन्य देशहरू जस्तै फ्रन्टलाइनरहरू, प्रथम दर्जामा यो लडाइँमा कोभिड-19 विरुद्धको लडाइँमा होमिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतको व्यक्तित्वहरूलाई लगाएर चाहिँ खोप अभियान सुरु गऱ्यौँ। धेरै एप्रिहेन्सन थियो। इतिहासमै यति छिटो अवधिमा चाहिँ एकदमै छोटो अवधिका विभिन्न फेजका ट्रायलहरू छिट्टो सकेर मानवमै लगाउन मिल्ने गरी खोप चाहिँ यो कोभिड-19 कै आएका हुन्। योभन्दा अगाडि कुनै पनि खोप वर्षौँ लाग्छन् एउटा खोप विकास हुनलाई। यो खोप चाहिँ हामी अहिले कुरा गरौँ, महामारी सुरु भएको हामी करिब 2 वर्ष पुग्ने अवस्थामा छौँ, किनभने डिसेम्बरदेखि सुरु भएको थियो, नोभेम्बरमा छौँ। यसरी पुग्दाखेरि चाहिँ अहिले विश्वमा धेरै जसो जनसङ्ख्या कतिपय मुलुकहरूमा त लक्षित सबैलाई होइन, विशेष गरी विकसित मुलुकहरूमा चाहिँ त्यहाँको खोप लगाउनु पर्ने लक्षित ठुलो हिस्सालाई चाहिँ खोप लगाइसकेको अवस्था छ। हाम्रोमा पनि कमसेकम चाहिँ पूर्ण मात्रा, कुल जनसङ्ख्याको पूर्ण मात्रा 1/4 भन्दा बढी भइसकेको छ भने लक्षित समुदाय जुन हामीले 18 वर्षभन्दा माथिलाई लिने हो भने हामी अहिले 44% भन्दा माथि पुगिसकेका छौँ पूर्ण मात्रामा खोप कमसेकम 1 मात्रामा खोप पुग्ने हिसाबले, र 40% को हाराहारीमा कमसेकम चाहिँ लक्षित समुदायको 1 मात्रा 2 पूर्ण मात्रा चाहिँ पुरा गरेका छौँ। त्यसैले 44%ले चाहिँ 1 मात्रा भइ लगायौँ। हाम्रो लक्षित समूहको 40%ले चाहिँ करिब यो पूर्ण मात्रा पुर्याएको अवस्था छ लक्षित समूहको। त्यो हाम्रो चाहिँ करिब 2 करोड हुन आउँछ। हाम्रो 3 करोड 3 लाख जनसङ्ख्याको आधारमा यो भनिएको हो। यदि 15 वर्षभन्दा माथिको हुन्थ्यो भने त्यो 2 करोड 17 लाख जति हुन्छ। त्यो अलिकति अब हामी क्रमशः कम उमेर समूहमा पनि जाँदैछौँ। जसरी अहिले हामी 12 देखि उमेर माथिका सबै दीर्घ रोगीहरूलाई गइरहेका छौँ। कतिपय हाम्रो दक्षिण पूर्वी एसियाका मुलुकहरू जहाँ खोप उत्पादन हुने गर्छ, जस्तो मित्रराष्ट्र भारतकै हिसाबले कुरा गर्दा पनि हामी पूर्ण खोप अथवा चाहिँ यो लक्षित समूहलाई लगाउने खोपमा चाहिँ अगाडि छौँ। तथ्याङ्कमा हामी कम छौँ, सङ्ख्याको हिसाबले हामी कम हौँला, तर जनसङ्ख्याको अनुपातमा खोपमा हामी यो क्षेत्रको बङ्गलादेश, पाकिस्तान, भारतभन्दा अगाडि छौँ भने हामीभन्दा राम्रो गर्ने मुलुकहरू पनि हुनुहुन्छ। भुटानको जनसङ्ख्या थोरै छ, त्यहाँ धेरै राम्रो कभरेज भएको छ। यसरी चाहिँ खोप हाम्रोमा एकदम सकारात्मक दिशामा चलेको छ। खोप प्राप्तिमा बिचमा अलिकति चुनौतीहरू थियो, तर अहिले हामीले अहिलेका मितिसम्म, पछिल्ला मितिसम्म 2 करोड 33 लाख मात्रा प्राप्त गरिसक्यौँ र त्यसमध्ये 1 करोड 63 लाख मात्रा चाहिँ खोप हामीले लगाइसकेका छौँ। बाँकी चलिरहेको छ, विभिन्न अभियान चलिरहेको छ। अहिले नै पनि फाइजरको खोप हामीले सुरु गरिसकेका छौँ मुख्य अस्पतालहरूमा केन्द्रित रहेर, र सँगसँगै हाम्रो अब चाहिँ
आउन लागेको खोप पनि करिब 3 करोड 30 लाख जति खोप पाइपलाइनमा भन्छौँ हामी, विभिन्न मितिमा आउँदैछ र सबैभन्दा बहुप्रतीक्षित चाहिँ यो विशेष गरी किशोर किशोरी लक्षित हाम्रो खोप 12 देखि 18 वर्षलाई हामीले लक्षित गरेर ल्याउन लागेको फाइजरको खोप चाहिँ डिसेम्बरमै आउँछ, भनेको अर्को महिना नै आउँछ। त्यो हिसाबले हामी खोप अभियानको हिसाबले राम्रै दिशामा अगाडि बढिरहेका छौँ। नेपालमा 2076 माघमा कोभिड-19 को पहिलो सङ्क्रमित फेला परेको थियो। अहिले सक्रिय सङ्क्रमितको सङ्ख्या पनि निकै घटेको छ। महामारीको दोस्रो लहर चलेको बेला गत जेठ असारतिर 50,000 भन्दा बढी सक्रिय सङ्क्रमित थिए भने सङ्क्रमण दर 40% भन्दा बढी थियो। कोरोना सङ्क्रमितको सङ्ख्या घट्नुमा खोपको सहज उपलब्धता नै प्रमुख कारण हो। करिब 1 करोड 65 लाख मात्रा खोप लगाइएको छ। हालसम्म नेपालमा कोभिसिल्ड, भेरोसेल, जोन्सन एन्ड जोन्सन, फाइजर र एस्ट्राजेनिका खोप प्रयोगमा छन्। खोपको उपलब्धता बढेको र सङ्क्रमितको सङ्ख्या घट्दै गएको देखिए पनि जोखिम भने अन्त्य भइ नसकेको सरकारले जनाएको छ। हाम्रो यो विशेष गरी कोभिड-19 को खोप चलिरहेको मागदेखि भए पनि विशेष गरी पछिल्लो समयमा अहिले हाल बनेको सरकारको प्राथमिकतामा खोप भन्ने जुन रह्यो त्यसमा चाहिँ असोज मसान्तसम्म 1/3 जनसङ्ख्यालाई र चैत मसान्तसम्ममा सम्पूर्ण नेपालीलाई एलिजिबल नेपालीलाई लगाउने भन्ने लक्ष्यको पूर्ण प्राप्तिका लागि हामी अगाडि बढिरहेका छौँ र उत्साहजनक वर्गले यो चाहिँ काम अगाडि बढिरहेको छ। असोजमा हामीले लक्षित जनसमुदायको जुन छ नि लक्षित वर्ग 18 वर्षभन्दा माथिको 1/3 33% नागिसकेका थियौँ असोज मसान्त पुग्दा नै। यो बिचमा दसैँ तिहारका कारणले केही खोप अभियान अलिकति सुस्त भए जस्तो लागे पनि हामीले खोप अब क्रमशः प्राप्त गरिरहेका छौँ। उत्साहजनक हिसाबले प्राप्त गरेको हिसाबले चैतसम्म हामीले यही प्रोजेक्ट गरेका पाइपलाइनमा रहेका खोप आउँदा पूर्ण लक्षित जनसङ्ख्यालाई खोप लगाउन आवश्यक देखिँदैन। अर्को कुरा, खोप अभियान यसरी अगाडि बढ्दै गर्दा कोभिड-19 को हाम्रोमा विशेष गरी दोस्रो लहरपछि योभन्दा सङ्क्रामक खालको भेरिएन्ट हाम्रोमा देखिएको छैन। हामी त्यसलाई पनि मोनिटर गरिरहेका छौँ। यही खोप अभियान यसरी चलिरहेको र सबै विशेष गरी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले अनुशासनपूर्वक चाहिँ जनस्वास्थ्यको मापदण्डमा ध्यान पुर्याउनु भएकोले कोभिड-19 को सङ्क्रमणको स्थिति पनि अहिले हामी 5% भन्दा कममा पुगेका छौँ। कोभिड-19 महामारीको पनि अहिलेलाई एकदम राम्रो स्थितिमा पुगेका छौँ। फेरि पनि यसमा सबैको सहयोग, सरकारको कुशल नेतृत्व र सम्पूर्ण आम नागरिकहरूको सहयोगको चाहिँ अपेक्षा छ। विशेष गरी मापदण्ड पालना गर्ने हिसाबले अब हाम्रो डर भनेको, हामीले ध्यान दिनुपर्ने भनेको नयाँ भेरिएन्ट आउन सक्छ। त्यो हिसाबले हामी चाहिँ सचेत रहेर विशेष गरी प्रवेश बिन्दु अथवा त्यो विमानस्थल होस् अथवा स्थलमार्गका प्रवेश बिन्दुमा पोजिटिभ भेटिएकाहरूलाई चाहिँ नयाँ भेरिएन्ट छ कि भनेर हेर्ने, निगरानी राख्ने त्यो हामी काम गर्छौँ र त्यही अनुसार सुसूचित गर्ने पनि गर्छौँ। यसमा यहाँहरूको पनि ठुलो भूमिका छ सङ्क्रमणबाट धेरैलाई बचाउने हिसाबले। नयाँ भेरिएन्टको उत्पत्ति हुने सम्भावना टरि नसकेको विज्ञहरूले बताएका छन्। चिकित्सकहरूको अनुसार खोपसँगै स्वास्थ्य मापदण्ड पालना अनिवार्य छ। दर्शकवृन्द, भैरवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम करिब सम्पन्न भएको छ र परीक्षण उडानका साथै नियमित उडानको तयारी तीव्र भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणबारे आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। सरकारले आगामी चैतसम्म सबै नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप लगाउने लक्ष्य रहेको छ र अहिलेसम्म 40% भन्दा बढी नागरिकले खोप लगाइसकेका छन्। कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अभियान कसरी सञ्चालन हुँदैछ यस विषयमा पनि आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।